विश्वभर प्रत्येक वर्ष 7,03,000 व्यक्तिले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क नेपालमा पनि सामाजिक सञ्जालको दुरूपयोग र पारिवारिक बेमेल लगायतका कारणले आत्महत्याका घटना बढ्दै। दार्चुलामा लगातारको वर्षासँगै आएको बाढ़ी पहिरोका कारण 5 जनाको मृत्यु, 10 जना बेपत्ता, 40 घर जोखिममा। कान्तिपुर कन्क्लेव्सको तेस्रो संस्करण काठमाडौँमा शुरू, पहिलो दिन जलवायु संकटको सामना लगायतका शीर्षकमा बहस। तृतीयलाई औपचारिक रूपमा बेलायतको राजा घोषणा, बेलायतमा अब राष्ट्रिय गान सहित थुप्रै विषयमा परिवर्तन हुने। र काठमाडौँमा जारी महिला साफ च्याम्पियनशीपमा बंगलादेश र भारत भारी गोल अन्तरले विजय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर प्रत्येक वर्ष 7,03,000 व्यक्तिले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। आत्महत्या जनस्वास्थ्यसँग सम्बन्धित समस्या भएको WHOले जनाएको छ। व्यवहारबाटै आशा जगाऊ नारासहित विश्वभर यो पटक पनि आत्महत्या दिवसका अवसरमा विविध जनचेतनामूलक कार्यक्रम आयोजना गरिएका छन्। यसैबीच जानकारहरूले नेपालसहित विश्वभर नै आत्महत्या रोकथामका लागि चुनौती थपिँदै गएको बताएका छन्। नेपालको हकमा पछिल्लो समय डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालको दुरूपयोग, पारिवारिक बेमेल लगायतका कारणले आत्महत्याका घटना बढ्दै गएको देखिन्छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा 6.5% व्यक्तिहरूमा आत्महत्याको सोच र योजना रहेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि 2078-79 को 5 वर्षमा आत्महत्याबाट ज्यान गुमाउनेको संख्या 31,367 छ। यो तथ्याङ्कलाई केलाउने हो भने 5 वर्षमा दैनिक आत्महत्या गर्नेको संख्या औसतमा 18 जना भन्दा बढ़ी हुन आउँछ। प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75 मा 5,359, 75-76 मा 5,754, 76-77 मा 6,252, 77-78 मा 7,141 र गत आर्थिक वर्ष 2078-79 मा 6,830 जनाले विभिन्न माध्यमबाट आत्महत्या गरेका छन्। चालू आर्थिक वर्ष 2079-80 को हालसम्मको अवधिमै पनि 527 जनाको आत्महत्याको कारण ज्यान गइसकेको प्रहरीको तथ्याङ्क छ। आत्महत्याबाट ज्यान गुमाउनेमा महिला भन्दा पुरूषको संख्या बढ़ी देखिन्छ। पछिल्लो 5 वर्षमा 17,186 पुरूष र 11,333 महिलाले आत्महत्या गरेको तथ्याङ्क छ। नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राई केही समय यता डिजिटल प्लेटफर्मको कारण उत्पन्न तनाव किशोर किशोरीको आत्महत्याको मुख्य कारण बनिरहेको बताउनुहुन्छ। मान्छेहरू हामी एकअर्काबाट टाढिने गाह्रो हुन्छ। सेल्फ तपाईँको कहीँ भयो भने पारिवारिक जमघटमा पनि जमघट त हुन्छ, तर उहाँहरू आफ्नै चाहिँ नि यो मोबाइलमा व्यस्त, हातमा स्मार्टफोनहरू छ, त्यो फोनहरूमा पनि तपाईँको इन्टरनेट त्यहाँ गएर चाहिँ के गरिरहेछ, कहाँ गइरहेछ भन्ने कुराहरू बारे थाहा हुँदैन। एकअर्का बीचमा चाहिँ इन्ट्रेक्सन हुँदैन। यो पनि एउटा चाहिँ मेन माध्यमहरू चाहिँ के छ, इन्टरनेटको माध्यमबाट चाहिँ एकअर्कासँग चाहिँ चिन्जान हुने भयो, कुराकानी गर्ने भयो, त्यसपछि नजिकिन्छ। त्यो कुराहरू चाहिँ अनि सोसाइटीमा आफ्नो परिवारले चाहिँ थाहा पाउँछ, त्यो कुराहरू एक्सेप्ट गर्दैन। त्यो भएपछि तपाईँको आत्महत्या रोज्ने बाटोहरू पनि देखिन्छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा 2,748 जना बालबालिकाले आत्महत्या गरेका छन्। त्यसमा पनि बालिकाको संख्या बालकको तुलनामा बढ़ी छ। तथ्याङ्क अनुसार 1,642 जना बालिका र 1,106 जना बालकले आत्महत्याका कारण ज्यान गुमाएको देखिन्छ। आत्महत्या रोकथामको पहिलो बिन्दु नै परिवारबाट शुरू हुने जानकारहरू बताउँछन्। आफ्ना बालबालिका वा परिवारका सदस्यले कस्तो व्यवहार देखाइरहेका छन्, उनीहरू कहाँ जान्छन्, कोसँग भेट्छन् र उनीहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा के कस्ता कुराहरू पोस्ट भइरहेका छन् लगायतका दैनिक गतिविधि अवलोकन गर्ने जिम्मेवारी परिवारको भएको उनीहरू बताउँछन्। अझ बालबालिकाको हकमा अभिभावक थप चनाखो हुनुपर्ने प्रहरी प्रवक्ता राई बताउनुहुन्छ। त्यो बच्चाहरूले कोही बढी खुसी हुने, बढी दुखी हुने,
हैन एकान्त मन पराउने अनि उसको सामाजिक सञ्जालमा चाहिँ विभिन्न चाहिँ स्ट्याटसहरू लेख्ने यी चीजहरू पनि हामीले इन्डिकेसनहरू के यसको। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक वर्ष अन्दाजी 7 लाख जना मानिसले आत्महत्या गर्ने गरेका छन्। 15 देखि 29 वर्षको उमेर समूहमा आत्महत्या मृत्युको दोस्रो कारण बनिरहेको छ। आत्महत्याको यकिन कारण पहिल्याउन कठिन छ, तर विभिन्न अध्ययन तथा जानकारका अनुसार मानसिक तनाव, पारिवारिक विवाद, बिमेल, आर्थिक अभाव, सम्पत्ति बाँडफाँड, आवेग र प्रतिशोध अनि आपसी अविश्वास, सामाजिक सञ्जालको दुरूपयोग र त्यसबाट उत्पन्न तनाव आत्महत्याका मुख्य कारण बनिरहेका देखिन्छन्। बहुसंख्यक अध्ययनहरूले आत्महत्याको मूल कारण नै मानसिक समस्यालाई पनि मानेका छन्। करिब 70-80% आत्महत्या मानसिक समस्याबाटै सृजना हुने गरेको मनोविद गोपाल ढकाल बताउनुहुन्छ। यस्तो आत्महत्या चाहिँ यो मानसिक रोगको कारणले गर्दाखेरि चाहिँ भएको हामी पाउँछौँ कि त्यसमा पनि डिप्रेसन अझ बढी यसमा चाहिँ जिम्मेवार छ। त्यस्तै गरी कति आत्महत्या चाहिँ मनोसामाजिक समस्याहरू देख्दा, त्यस्तै गरी ड्रग रक्सीको कुलत, लागु पदार्थको सेवन हैन, त्यस्तै गरी कतिपय आत्महत्या चाहिँ क्षणिक आवेगमा आएर पनि गरेको पाइन्छ भने बालबालिकाको केसमा चाहिँ देखासेखी गरेर पनि आत्महत्या गरेको चाहिँ हामीले देख्छौँ। पछिल्लो 5 वर्षमा विष सेवन, आगोमा जलेर, झुण्डिएर, हाम फालेर, करेन्ट लगाएर, हात हतियार तथा औजार प्रयोग गरेर तथा नदी, खोला तथा पोखरीमा डुबेर आत्महत्या गर्नेको संख्या बढ़ी देखिन्छ। त्यसमध्ये झुण्डिएर र विष सेवन गरेर आत्महत्या गर्नेको संख्या 98% भन्दा बढ़ी रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। मानसिक समस्याका कारण व्यक्तिको व्यवहारमा परिवर्तन देखिने बित्तिकै समाधानका लागि तत्काल मनोपरामर्शमा लैजानेदेखि त्यस्ता व्यक्तिलाई स्वभाव सामान्य अवस्थामा नआएसम्म एक्लै छोड्न नहुने जानकारहरू बताउँछन्। आत्महत्या रोकथामका लागि व्यक्ति आफै, परिवारका सदस्य र समुदायको भूमिका महत्वपूर्ण हुने मनोविद ढकालको तर्क छ। मर्ने कुराहरू गर्ने, जीवन बेकार छ जस्तो भन्ने, म मरे त सबैलाई ठिक होला, सन्चै होला भन्ने खालका कुराहरू गर्ने, जीवनको कठिन अवस्थाबाट गुज्रिएको व्यक्ति छ, लागु पदार्थको सेवन गरिरहेको छ, डिप्रेसनमा छ अथवा पहिले पनि आत्महत्याको प्रयास गरेको छ भने त्यस्ता व्यक्तिहरू जोखिममा हुन्छन् भनेर चाहिँ घर परिवारले बुझ्नु पर्यो, साथीभाइले बुझ्नु पर्यो, उसका कुराहरू सुनिदिनु पर्यो। हाल सरकार, नेपाल प्रहरी लगायत सरकारवाला, सरकारी तथा गैर सरकारी निकायहरूले पनि आत्महत्या रोकथामका लागि आफ्नो क्षेत्रबाट पहल जारी राखेका छन्। जनचेतनामूलक कार्यक्रम सञ्चालनदेखि मनोपरामर्शका कार्यक्रमहरू पनि भइरहेका छन्। तरै पनि आत्महत्यामा कमी आउन भने सकेको छैन। प्रहरी प्रवक्ता राई कुनै एक पक्षले मात्रै गरेर आत्महत्या रोकथाम नहुने भएकाले घर परिवार, समुदायदेखि राज्यका हरेक तालुकदार निकायले यसमा ध्यान दिनुपर्नेमा जोड़ दिनुहुन्छ। एकदम सहकार्य, सहयोग जोइन्ट इफोर्टबाट जानुपर्छ यो सचेतनामूलक कार्यक्रम गरेर। र पहिलो कुरो चाहिँ यसमा सबैभन्दा ठुलो कुरो चाहिँ घरको परिवारको चाहिँ महत्वपूर्ण कुरा हो कि कुनै पनि मान्छे आफ्नो परिवारभित्र के भइरहेछ, होइन, कहाँ जाँदैछ मेरो बच्चाहरू, के गरिरहेको छ, यी चिजहरूलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हो। त्यसपछि अर्को दोस्रो स्कुलहरू नै भयो, त्यसपछि कम्युनिटी त आइ नै हाल्ने भयो। मानसिक समस्यालाई आत्महत्याको मुख्य कारण मानिन्छ। लागु औषध दुर्व्यसनी मध्ये पनि 15%, पर्सनालिटी डिसअर्डर मध्ये 10% र गम्भीर प्रकृतिको मानसिक रोग सिजोफ्रेनिया, जसमा वास्तविकतामा विश्वास नगर्ने, भ्रम तथा शंका उत्पन्न हुने, हुँदै नभएका आवाज सुन्ने, दृश्य देख्ने लगायतका लक्षण हुने गर्छन्। ती मध्येका 10%ले पनि आत्महत्या गरेको देखिन्छ। आत्महत्याको दर घटाउन व्यक्ति स्वयं, घर परिवार, साथीभाइको हौसला, मनोवैज्ञानिक र मनोचिकित्सकको परामर्श एवं उपचार नै महत्वपूर्ण पाटो हो। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। दार्चुलामा लगातारको वर्षासँगै आएको बाढ़ी पहिरोका कारण 5 जनाको मृत्यु भएको छ। 10 जना बेपत्ता भएका छन्। 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगत मगरले जानकारी दिनुभयो। नौगाट गाउँपालिकाकी अन्दाजी 35 वर्षीय जानकी ठगुन्ना, 14 वर्षीय धनमती ठगुन्ना र 45 वर्षीय मोहनराम पार्की तथा महाकाली नगरपालिकाका 77 वर्षीय नन्दराम बोहरा र 35 वर्षीय मानमती कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा 3 जना महिला र 7 जना पुरूष रहेका छन्। प्रहरीका अनुसार बाढ़ीका कारण नौगाट र महाकालीका 42 वटा घर क्षतिग्रस्त भएका छन् भने 40 वटा घर जोखिममा रहेका छन्। बाढ़ीले पार्किङमा राखिएका 5 वटा जीप, एउटा कार र एउटा ट्र्याक्टर समेत बगाएको छ। प्रहरीका अनुसार स्थानीय भुवनेश्वरी आधारभूत विद्यालय र दशरथ आधारभूत विद्यालयमा समेत बाढ़ी र पहिरोबाट क्षति पुगेको छ। त्यस्तै एउटा निर्माणाधीन पुल र 2 वटा झुलुङ्गे पुलमा समेत बाढ़ीले क्षति पुर्याएको प्रहरीले जनाएको छ।
कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित तेस्रो कान्तिपुर कन्क्लेभ काठमाडौँमा शुरू भएको छ। पहिलो दिन आज जलवायु संकटको सामना, डिजिटल रूपान्तरणको लाभ, सार्क क्षेत्रमा ऊर्जा विकास, भू राजनीतिक मुद्दामा केन्द्रित नेपाल र विश्व तथा नेपालको सफ्ट पावर शीर्षकमा बहस भएका छन्। त्यसअघि आयोजित बहसमा सहभागी हुँदै भारतका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेननले दक्षिण एसिया विश्व भू राजनीतिको केन्द्र बनेको बताउनु भएको छ। उहाँले दक्षिण एसियाले त्यसलाई अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले विश्वको केन्द्र अमेरिका र युरोपबाट एसियातर्फ रूपान्तरण भइरहेको भन्दै भारत र चीन जस्ता एसियाका शक्ति राष्ट्रहरू विश्व शक्ति बन्न लागेको बताउनुभयो। त्यस्तै दोस्रो दिन भोलि विकास अर्थशास्त्री प्राध्यापक डाक्टर महेन्द्र पी लामा र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर सोडिम वाग्लीले भू राजनीतिक र अर्थ कूटनीतिका बारेमा आरम्भ सत्रमा मन्तव्य राख्नुहुनेछ। त्यस्तै समापन सत्रमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नीति स्थिति र राजनीतिका बारेमा कान्तिपुर दैनिकका सम्पादक उमेश चौहानसँग वार्तालाप गर्ने कार्यक्रम छ। यसैबीच कान्तिपुर कन्क्लेभ्सको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आवधिक निर्वाचनले लोकतान्त्रिक प्रक्रियामा जनताको विश्वास बढ़ाउने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले निर्वाचनमा नागरिकको सहभागिताले शासन प्रक्रियामा युवा र महिलाको सहभागिता बढ़ाउनुको साथै कानूनी शासनलाई समेत बलियो पार्ने बताउनुभयो। उहाँले सरकार निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न लागि परेको बताउनु भएको छ। स्थानीय तहको निर्वाचनबाट युवा, महिला र विपन्न वर्गको सहभागिता बढ़ेको भन्दै प्रधानमन्त्री देउवाले यसले लोकतान्त्रिक अभ्यासलाई गति दिएको समेत बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले नेपाल राजनीतिक र सामाजिक संक्रमणबाट गुज्रिरहेको बताउनुभयो। उहाँले देशको आर्थिक र सामाजिक उन्नति तथा रूपान्तरणका विषयमा विज्ञहरूबीच सघन विमर्शका लागि कन्क्लेभ आयोजना गरिएको समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले आजबाट 4वटा प्रदेशका लागि समानुपातिक तर्फको मतपत्र छाप्ने काम शुरू गरेको छ। प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका लागि समानुपातिक तर्फको मतपत्र छाप्न थालिएको हो। त्यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र भने केही दिनपछि छाप्ने योजना रहेको आयोगले जनाएको छ। प्रदेशसभाको समानुपातिक तर्फको मतपत्र छापिएपछि प्रतिनिधि सभा र समानुपातिक तर्फको मतपत्र छापिने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अरियाले बताउनुभयो। यसैबीच आयोगले 753वटी पालिकामा नमूना मतदान गर्ने योजना बनाएको छ। निर्वाचनमा सहज रूपमा मतदान गर्नेबारे जानकारी दिन नमूना मतदानको तयारी गरिएको हो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको छलफल आज पनि बिना निष्कर्ष सकिएको छ। आगामी निर्वाचनमा चुनावी तालमेल गर्दा कुन दलले कति सीट लिने भन्ने विषयमा सहमति जुटाउन नसक्दा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको हो। बैठक भोलि पुनः बस्नेछ। दलहरूकै अडानका कारण सीट बाँडफाँड को कार्यदलले अहिलेसम्म टुङ्गो लगाउन नसकेपछि आज शीर्ष नेताहरूबीच छलफल भएको थियो। कार्यदलले एक मात्रै दलको दावी रहेका करिब 90 सीटमा समझदारी जुटाएर शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको थियो। एकभन्दा बढ़ी दलको दावी रहेका निर्वाचन क्षेत्रका विषयमा शीर्ष नेताहरूबीच समझदारी बनेको भन्ने छैन। समानुपातिक तर्फ उम्मेद्वारीको सूची बुझाउने दिन नजिकै गर्दा गठबन्धनमा सीट बाँडफाँडको विषय थप पेचिलो बन्दै गएको छ। मुगु जिल्लामा अवस्थित रारातालको करिब 25 वर्षपछि दोस्रो सर्वेक्षण कार्य शुरू गरिएको छ। विक्रम सम्वत 2054 सालमा तालको पहिलो सर्वेक्षण गरिएकोमा पुनः सर्वेक्षण कार्य शुरू भएको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको आर्थिक सहयोगमा भदौ दोस्रो सातादेखि राराको क्षेत्रफल, पानीको गुणस्तर र शुद्धता तथा वरिपरिका खोला नालाबाट तालमा मिसिने पानीको परीक्षण शुरू गरिएको निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो। सर्वेक्षण पूरा भएपछि प्रतिवेदन तयार गरी जल तथा मौसम विज्ञान विभागलाई बुझाइने निकुञ्जले जनाएको छ। जागिरको प्रलोभन देखाई विवाहित महिलालाई बलात्कारको प्रयास गरेको आरोप लागेपछि फरार रहेका सिराको लाहान नगरपालिकाका उपप्रमुख रामचलितर महतो प्रहरी समक्ष आएका छन्। उनी कानूनी व्यवसाय मार्फत इलाका प्रहरी कार्यालय लाहानमा हाजिर भएका छन्। गत जेठ 19 गते जागिरको प्रलोभन देखाएर 21 वर्षीय महिलामाथि बलात्कारको प्रयास भएको उनीमाथि आरोप छ। ती महिलाले साउन 4 गते इलाका प्रहरी कार्यालय लाहानमा जाहेरी दिएकी थिइन्। जाहेरी परेको खबर पाएपछि उपप्रमुख महतो सम्पर्कविहीन भएका थिए।
नेपालमा पछिल्लो पटक थप 163 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3446 नमूना परीक्षणबाट सो संख्यामा संक्रमित फेला परेका हुन्। थप 130 जना उपचारपछि निको भएसँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2430 पुगेको छ। मन्त्रालयका अनुसार विभिन्न अस्पतालमा 84 जना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये आईसीयूमा 17 र भेन्टिलेटरमा 1 जनाको उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो। बेल्जियम डायरीमा म निलम घिमिरेको नमस्कार। बेल्जियमको लुमेन शहरमा बेल्जिक नागरिकद्वारा खोलिएको गैर नाफामूलक संस्थाको सहयोगमा नेपाल फेस्टिभल नामक कार्यक्रम आयोजना भएको छ। कार्यक्रममा नेपाली खाना, दाल भात तरकारी, मोमो, समोसा लगायतका खाना र नाचगान मुख्य आकर्षकको केन्द्रबिन्दु बन्यो। यस कार्यक्रमबाट उठेको रकम नेपालीहरूका लागि नेपालमै खर्च गरिने मेदुरा नेपाल नामक यस संस्थाकी अध्यक्ष अनिता लेनार्डले बताइन्। यस फेस्टिभलबाट झण्डै 10 लाख नेपाली उठेको पनि उनले बताइन्। नेपाली साहित्य समाज बेल्जियम र सांग्रिला समाज बेल्जियमको संयुक्त आयोजनामा 156औं मोती जयन्ती मनाइएको छ। कार्यक्रममा एनआरएनए बेल्जियमका अध्यक्ष खड्क बहादुर केसी, नेपाली व्यवसाय संघका अध्यक्ष यमु निरौला, साहित्यकार दिपेन्द्र केसी, विमल गिरी, एनआरएनए सचिव जगदीश सापकोटा सहित नेपाली भाषा कक्षा लुबेनका बालबालिकाले कविता वाचन गरेका थिए। उष्टनी समाजका अध्यक्ष वर्मा दत्तले मोतीको श्रृंगार रसको बारेमा प्रकाश पारेका थिए। सांग्रिला समाजद्वारा सञ्चालित भाषा कक्षाका साना साना नानी बाबुहरू पनि कार्यक्रममा उत्साहित हुँदै उपस्थिति जनाएका थिए। कार्यक्रममा बोल्दै साहित्य समाजका अध्यक्ष दिल्ली अमाईले भाषा र साहित्यको सम्बन्ध नङ र मासुको जस्तो भएकाले सहकार्य गर्न उचित हुने बताए। यस सांग्रिला समाजका अध्यक्षले देश बचाउन, भाषा, संस्कृति र धर्म बचाउनु पर्नेमा जोड़ दिए। यसै साता लुबेन शहरमा स्वास्थ्यको हितका लागि योग र ध्यानको एक दिने शिविर भव्य सम्पन्न भयो। जीवन विज्ञान युकेले गरेको कार्यक्रममा योगका बारेमा 3 घण्टा जानकारी र प्रयोगात्मक कक्षा सञ्चालन गरिएको थियो। प्रशिक्षक सरिता शर्माले फिजिकल क्लास लिइन् भने एलपी भानु शर्माले अनलाइनबाट योग र 7 चक्रको बारेमा जानकारी गराए। साथै कुण्डलिनी शक्ति उजागर गर्न सबैलाई प्रोत्साहन दिएका थिए। कार्यक्रममा 8 वर्षदेखि 65 वर्षसम्मका करिब 60 जना सहभागी थिए। बेल्जियम डायरी आजलाई यति नै। निलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। ऊर्जा मन्त्री पम्फा भूषालले नेपाल सरकारले बंगलादेशलाई विद्युत निर्यातका लागि तयारी गरिरहेको बताउनु भएको छ। चितवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री भूषालले यसै वर्ष बंगलादेशलाई विद्युत निर्यात गरिने बताउनु भएको हो। मन्त्री भूषालले जलविद्युत उत्पादनमा साझेदारी गर्न सहमति भएको र पहिलो चरणमा 50 मेगावाट विद्युत बंगलादेशलाई निर्यात गर्ने बताउनुभयो। नेपालले हालसम्म भारतमा मात्रै बिजुली बिक्री गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायती राजा चार्ल्स द्वितीयले राजाको रूपमा राष्ट्रको नाममा पहिलो सम्बोधन गर्नुभएको छ। आमा महारानी एलिजाबेथ द्वितीयको मृत्यु भएपछि उत्तराधिकारीको रूपमा आएका चार्ल्सले पहिलो सम्बोधनमा आमा एलिजाबेथ प्रति श्रद्धाञ्जली प्रकट गर्दै उहाँको शासनकालको 7 दशकको अवधिमा राष्ट्रका लागि गरेको योगदानको स्मरण गर्नुभएको छ। त्यस्तै राजा चार्ल्सले आफ्नो बाँकी समय संवैधानिक सिद्धान्तमा आधारित भएर सत्य निष्ठाका साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ। 96 वर्षको उमेरमा गत बिहिबार आमा एलिजाबेथको निधन भएपछि चार्ल्स बेलायती राजा बन्नुभएको हो। राष्ट्र प्रमुख फेरि सँगै बेलायतमा थुप्रै विषय परिवर्तन गर्नुपर्ने भएको छ। एक सामग्री। 7 दशक लामो समय राजगद्दीमा रहेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनले बेलायती राज संस्थाको नेतृत्वमा मात्रै परिवर्तन आएको छैन। अब बेलायतको राष्ट्रिय गानदेखि राष्ट्रिय झण्डा, नगद तथा सिक्का समेत परिवर्तन हुनेछ। राष्ट्रिय गानमा महारानीलाई सम्बोधन गर्नका लागि प्रयोग भएका शब्दहरू गॉड सेभ आवर ग्रेसियस क्वीनको ठाउँमा गॉड सेभ आवर ग्रेसियस किङ भनेर सम्बोधन गर्नुपर्नेछ। त्यसका लागि विगत 7 दशकदेखि प्रयोगमा आएको बेलायती राष्ट्रिय गानमा केही परिवर्तन गर्नुपर्नेछ। यस्तै बेलायतमा महारानी एलिजाबेथ द्वितीय अंकित तस्बिरहरू समेत परिवर्तन गर्नुपर्नेछ। यसअघि एलिजाबेथको तस्बिर अंकित गरिँदै आएकोमा सबै ठाउँमा अब चार्ल्स तृतीयको तस्बिर प्रयोगमा ल्याइनेछ। यस्तै बेलायतमा विभिन्न क्षेत्रमा प्रयोग हुँदै आएको बेलायती महारानी एलिजाबेथ द्वितीयको तस्बिर सहितको स्ट्याम्प पनि परिवर्तन हुनेछ।
हुलाक कार्यालयमा महारानी एलिजाबेथको प्रोफाइल सहितको तस्विर प्रयोग हुँदै आएकोमा अब राजा चार्ल्स तृतीयको प्रोफाइल सहितको स्ट्याम्प प्रयोगमा ल्याइनेछ। यस्तै बेलायती पासपोर्टमा महारानी एलिजाबेथको अंकित तस्विर रहँदै आएकोमा अब उनको उत्तराधिकारीको रूपमा आएका राजा चार्ल्सको तस्विर रहनेछ। बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने बेलायती महारानी एलिजाबेथ द्वितीयको स्वर्गारोहणले बेलायत शोकमग्न बनेको छ। बेलायतले एउटा कुशल दक्ष शाही नेतृत्व मात्र गुमाएको छैन, उनको निधनसँगै बेलायतले अब धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। बेलायती नोट तथा सिक्का महारानी एलिजाबेथको तस्विर अंकित रहँदै आएकोमा अब त्यो हटाउनु पर्नेछ। बेलायती नोट तथा सिक्कामा अब राजा चार्ल्सको तस्विर अंकित गरिनेछ, तर नोट तथा सिक्का तत्काल परिवर्तन गर्न भने असम्भव देखिन्छ। यसको लागि कम्तीमा 2 वर्ष समय लाग्ने बताइएको छ। त्यस्तै अब बेलायतको निशान छाप प्रहरी सेनाले प्रयोग गर्ने झण्डा पनि परिवर्तन हुनेछ। नयाँ राजा चार्ल्स तृतीयले शाही हतियारलाई प्रतिनिधित्व गर्ने निर्णय गरेमा निशान छापसँगै झण्डामा प्रयोग हुँदै आएको राज संस्थाको प्रतीक चिन्ह पनि परिवर्तन हुनेछ। यस्तै निष्ठाको प्रतिज्ञाको क्रममा प्रयोग हुने शब्दहरूमा समेत अब परिवर्तन गर्नुपर्नेछ। सांसदहरूलाई हाउस अफ कमन्समा बस्न, बहसमा बोल्न, मतदान गर्न वा तलब प्राप्त गर्नका लागि प्रयोग गरिँदै आएको प्रतिज्ञाका केही शब्द सच्याउनु पर्नेछ। सन् 1952 देखि प्रतिज्ञाको क्रममा प्रयोग हुँदै आएको हर मेजेस्टी क्वीन एलिजाबेथ शब्दलाई परिवर्तन गर्नुपर्नेछ। यस्तै चर्च अफ इङ्ल्याण्डमा संरक्षक रहँदै आएकी एलिजाबेथलाई त्यहाँको प्रार्थनामा महारानीको सम्बोधन गर्ने शब्दहरूलाई पनि बदल्नुपर्नेछ। 14 राष्ट्र सम्मिलित कमनवेल्थ राष्ट्रले महारानी एलिजाबेथलाई राष्ट्र अध्यक्ष मान्दै आएकोमा अब चार्ल्सलाई राष्ट्र अध्यक्षको रूपमा स्वीकार्नुपर्नेछ। जमैका, पपुवा न्यूगिनी, सोलोमस, सेन्ट लुसिया लगायतका 14 देशले अब बेलायतका राजा चार्ल्सलाई राष्ट्र अध्यक्षको रूपमा मान्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा तुलसी अरियाल। यसैबीच चार्ल्स तृतीयलाई औपचारिक रूपमा बेलायतको राजा घोषणा गरिएको छ। लन्डनको सेन्ट जेम्स दरबारमा आज एक औपचारिक समारोहका बीच चार्ल्सलाई बेलायती राजा घोषणा गरिएको बीबीसीले जनाएको छ। समारोहमा पूर्व प्रधानमन्त्रीहरू बोरिस जोन्सन, थेरेसा मे, डेभिड क्यामरोन, गोर्डन ब्राउन, टोनी ब्लेयर र जोन मेजर सहित 200 व्यक्ति उपस्थित रहेका थिए। बेलायतका राजालाई राजनीतिक अधिकार भने प्राप्त हुँदैन। रूसले नियन्त्रणमा लिएको आफ्नो जमीन फिर्ता लिने क्रम तीव्र भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दावी गर्नुभएको छ। दक्षिण र पूर्वमा 1000 वर्ग किलोमिटर भन्दा बढ़ी क्षेत्र पछिल्लो एक सातामा रूसी नियन्त्रणबाट फिर्ता लिएको युक्रेनको दावी छ। राष्ट्रपति जेलेन्स्कीले खार्किभ क्षेत्रमा 30 भन्दा बढ़ी बस्ती मुक्त गरिएको समेत बताउनु भएको छ। खार्किभ क्षेत्रमा युक्रेनी सेनाले महत्वपूर्ण विजय हात पारेको रूसी उच्च अधिकारीले समेत स्वीकार गरेका छन्। युक्रेनीहरूले रूसी रक्षा रेखा तोडेको रूसी टेलिभिजनहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल प्रसंग। बहराइनमा आयोजना हुने अन्डर 20 एसियन कप फुटबलको छनौट अन्तर्गत नेपालले अहिले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। भुटान खेल बहराइनको शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा अहिले जारी छ। खेलको 42औं मिनट जाँदा अहिले भुटान 1 गोल बनाएर अग्रता बनाएर खेलिरहेको छ। नेपाल रहेको समूह बीमा भुटानसँगै कतार, बहराइन र बंगलादेश रहेका छन्। नेपालले कतारसँग सोमबार, बिहिबार बहराइन र आगामी साताको आइतबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको समूह विजेता आगामी वर्ष उज्बेकिस्तानमा हुने अन्डर 20 एसिया कपका लागि छनौट हुनेछ। र काठमाडौँमा जारी महिला साफ च्याम्पियनशीपको आजको पहिलो खेलमा बंगलादेश र भारत भारी गोल अन्तरले विजयी भएका छन्। दशरथ रंगशालामा भएको आजको पहिलो खेलमा बंगलादेश विरूद्ध पाकिस्तान 6-0 गोल अन्तरले पराजित भएको हो। सबिना खातुनको ह्याट्रिकसँगै बंगलादेशले फराकिलो जित दर्ता गरेको हो। बंगलादेशको यो लगातार दोस्रो जित हो। त्यस्तै आज नै भएको दोस्रो खेलमा मालदिप्स विरूद्ध भारतले 9-0 गोल अन्तरको फराकिलो जित दर्ता गरेको छ। उसका लागि अन्जु तामाङले सर्वाधिक 4 गोल गरेको। खेलमा डाङमी ग्रेसले 2 तथा प्रियंका देवी, कस्मिना र सौम्या गुगुलोथले 1-1 गोल गरेका थिए। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। विश्वभर प्रत्येक वर्ष 7,03,000 व्यक्तिले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क नेपालमा पनि सामाजिक सञ्जालको दुरूपयोग र पारिवारिक बेमेल लगायतका कारणले आत्महत्याका घटना बढ्दै।
दार्चुलामा लगातारको वर्षासँगै आएको बाढ़ी पहिरोका कारण 5 जनाको मृत्यु, 10 जना बेपत्ता, 40 घर जोखिममा। कान्तिपुर कन्क्लेव्सको तेस्रो संस्करण काठमाडौँमा शुरू, पहिलो दिन जलवायु संकटको सामना लगायतका शीर्षकमा बहस। चार्ल्स तृतीयलाई औपचारिक रूपमा बेलायतको राजा घोषणा, बेलायतमा अब राष्ट्रिय गान सहित थुप्रै विषयमा परिवर्तन हुने। र काठमाडौँमा जारी महिला साफ च्याम्पियनशीपमा बंगलादेश र भारत भारी गोल अन्तरले विजय। हस्त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्री।